कुनै देशको प्रधानमन्त्रीले अलग्गै संविधान भन्दा बाहिर गएर राजनीतिक कदम चाल्न सक्छ? म सँगसँगै झन्डै 50 वर्षदेखि काम गरेका मान्छे, जहिले पनि हैरान मात्रै गर्ने, जहिले पनि दुःख दिने, सुध्रेको कुनै कागज आएको छ कि, गल्ती गरेको छु भएर कतै स्वीकार गरिहालेका छन् कि, कतै माफी नै मागेका छन् कि, कतै प्रतिसभाको विघटन गर्नु गलत हो, त्यो पुनर्स्थापनाको निम्ति म पनि जुलुसमा सामेल हुन्छु भए भनिहाल्ने हुन् कि? केपी ओलीले शान्ति प्रक्रिया पनि विघटन गर्न चाहेका छन्, खबरदार केपी प्रवृत्तिहरूलाई। पार्टीले बनायो केपी ओली, केपी ओली भस्मासुर भए, अब त्यही पार्टीले केपी ओलीको भस्मासुर प्रवृत्तिलाई समाप्त पार्नेछ। कर्मचारीहरू, पेसा कर्मीहरू, सहभागी हुनेहरूलाई रिकर्ड राख्ने अरे केपी ओलीका साइबर स्यालहरूले, घनश्यामजीको शब्द, साइबर स्यालले रिकर्ड राख्ने अरे, अनि कारवाही गर्ने भनेर धम्की दिएको मैले सुने। कर्मचारीहरू यहाँ खबरदार, कोही गयो भने को गयो जुलुसमा त्यसको रेकर्ड राख्ने अरे। अरू विभिन्न क्षेत्रमा काम गर्ने कर्मचारीहरू, पेसा कर्मीहरू, विभिन्न व्यवसायीहरूको नि रेकर्ड राख्ने अरे। म यो मञ्चबाट केपी र केपीजीको निरङ्कुश बुटलाई चुनौती दिन चाहन्छु, गरेर देखाऊ, एउटालाई छोएर देखाऊ, एउटालाई छोएर देखाऊ। प्रतिगमन गरेको कारणले, देशलाई प्रतिक्रान्तिको दिशामा लगेको कारणले, फेरि हामीले हाम्रो क्रान्तिका उपलब्धिहरूलाई, 62-63 को जनक्रान्तिका उपलब्धिहरूलाई जोगाउनको निम्ति, रक्षा गर्नको निम्ति, हाम्रो संविधानको रक्षा गर्नको निम्ति, हाम्रो संसदको रक्षा गर्नको निम्ति आज आम जनता सडकमा उत्रिनु भएको छ। र यहाँ मात्रै होइन, आज सिङ्गो देशभरि नेपाली जनता फेरि एकपटक सडकमा उत्रिनु भएको छ। कमरेडहरू, जबसम्म यो प्रतिगमन सकिँदैन, जबसम्म केपी ओलीले भुइँमा टेक्दैनन्, र जबसम्म हाम्रो संविधानको रक्षा हुँदैन, त्यति बेलासम्म हामीहरू कफन बाँधेर फेरि सडकमा उत्रेका छौँ, हामी अगाडि बढ्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो पार्टी 71 वर्षसम्मका हिउँ र बर्खाहरूमा खारिएको पार्टी हो, अरिकन भूमतिर मोडहरू पार गरेर आएको पार्टी हो, क्रान्ति र प्रतिक्रान्तिका अनेकन भूमतिहरू पार गरेर आएको पार्टी हो। यो पार्टीका गौरवशाली नेता र कार्यकर्ताहरू, समर्थक र शुभेच्छकहरू आज हामी यहाँ भेला भएका छौँ। आज सिङ्गो देशभरि हाम्रा पार्टीका शुभेच्छुक र समर्थकहरू, कमरेडहरू मैदानमा उत्रनु भएको छ। कमरेडहरू, किनभने 5 पुसका दिन केपी ओलीले हाम्रो प्रधानमन्त्रीको रूपमा आसिन, केपी ओली जसलाई हामीले पार्टीबाट निष्कासन गर्ने निर्णय गरेका छौँ, पार्टी अध्यक्षबाट त हटाइ नै सक्यौँ हामीले, केपी ओली यो पार्टीको अध्यक्ष बन्न लायक रहेनछन्, केपी ओली विश्वासघाती रहेछन्, यो देशको कम्युनिस्ट आन्दोलनका घातक तत्त्व रहेछन्, त्यस कारणले हामीले यो पार्टीबाट निष्कासन गरेका छौँ। अब केपी ओली कमरेड रहेनन्, कमरेड बन्नको लागि धेरै ठुला त्याग र तपस्या गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुको लागि शर्तहरू हुन्छन्, तर कम्युनिस्ट पार्टी कसैले छोड्न चाहन्छ भने कुनै शर्त छैन, भाग्न सक्छ। आज केपी ओली अरूलाई भगोडा बन्दैछन्, तर केपी ओली यो पार्टीका भगोडा हुन्, कम्युनिस्ट आन्दोलनका भगोडा हुन्। आज केपी ओलीले यो पार्टीले आफै त्याग गरेका छन् र एउटा सानो गुट बनाएर पार्टीलाई चैत्याएका छन्।
आदरणीय दाजुभाइ दिदीबहिनीहरु, तपाईं हामीलाई थाहा छ रुख पनि बढ्दै गएपछि बोक्राहरू फेक्छ, बाँसी पनि चिप्दै गएपछि पट्याउँछहरू फेक्छ। आज नेकपा बलियो भएर गएको छ, सुदृढ भएर गएको छ र यो पार्टीभित्र गलत तत्त्वहरू अट्न सक्दैनन्, बस्न सक्दैनन्। केपी ओलीले जुन खालका गलत र अपराधिक कामहरू गरे, प्रतिगामी काम गरे, प्रतिक्रान्तिकारी काम गरे, त्यसले गर्दा आफ्नो पार्टीबाट भाग्नु पर्ने स्थिति आयो। तर अरूलाई भगोडा भन्न अप्ठ्यारो लाग्दैन। उहाँले हामी सोध्न चाहन्छौ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो प्रतिगमन हो तर केपी ओली के भन्ने हिँडेका छन् भने यो त राजनीतिक कदम हो। के कुनै देशको प्रधानमन्त्रीले अलग्गै संविधान भन्दा बाहिर गएर राजनीतिक कदम चाल्न सक्छ? हाम्रो देशको कुनै प्रधानमन्त्रीहरूलाई खास गरिकन 62-63 जनक्रान्ति पछि हामीले बनाएको जुन संविधान हो त्यो संविधान अन्तर्गत बनेका प्रधानमन्त्रीहरूलाई अनावश्यक रूपले संविधान भन्दा बाहिर गएर राजनीतिक कदम चाल्ने कुनै हक छ, अधिकार छ? छैन। तर केपी ओली आज जुन ढङ्गको राजनीतिक कदम भनिरहेका छन् यो राजनीतिक कदम होइन, प्रतिगमनकारी कदम हो। कुनै पनि प्रधानमन्त्रीले जे बोल्छ संविधान बमोजिम बोल्नुपर्छ, जे निर्णय गर्छ संविधान बमोजिम निर्णय गर्नुपर्छ, जे आदेश जारी गर्छ त्यो संविधान बमोजिम हुनुपर्छ। आज त्यो पाँच पुसको घटना भनेको संविधान विरोधी घटना हो, लोकतन्त्र विरोधी घटना हो। नेपाली जनताले 5 वर्ष शासन गरेर भनेर दिएको थियो, त्यो जनादेशका विरुद्धको यो आक्रमण हो, हमला हो। र यो नेपाली जनताले बनाएको जुन संविधान छ, यो संविधानले अब हाम्रो देशलाई स्थिरतातर्फ जाने परिकल्पना गरेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कसैले पनि 5 वर्षसम्म यो देशको संसदलाई विघटन गर्न पाउँदैन। हाम्रो संविधानले गरेको व्यवस्था हो, हामीले बनाएको संविधान हो। हामीले 10 वर्ष लगाएर संविधान बनायौं, 10 वर्ष र हामीले हस्ताक्षर गरेर यो संविधान जारी गरेका छौं। यो संविधानको प्रस्तावनामा पहिलो वाक्यमा नै भनेका छौं हामीले, हामी नेपालका सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधिहरूले बनाएको संविधान हो भनेर हामीले घोषणा गरेका छौँ। यो सार्वभौम जनताले बनाएको संविधान हो, यसमाथि खेलबाड गर्न पाइन्छ? यसमाथि आज केपी ओलीले खेलबाड गरेका छन्, संविधानलाई च्यात्ने काम गरेका छन्, संविधानलाई ध्वंस गर्ने कामको थालनी गरेका छन्। यसरी यहाँ त यो त थालनी मात्रै हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भोलि गएर यो देशमा के हुन्छ हामी परिकल्पना मात्रै गर्न सक्छौ। यो थालनी प्रतिक्रान्तिको थालनी हो, यो प्रतिक्रान्तिबाट अगाडि बढ्दै गएर देशलाई विध्वंस गर्ने काम हुन सक्दछ, देशलाई अस्थिरतातर्फ लाने कामको थालनी भएको छ। त्यसो हुनाले यो अस्थिरताबाट देशलाई बचाउनको लागि हामीहरू फेरि सडकमा आउनुपर्ने आवश्यकता उत्पन्न भयो। आदरणीय तमिलहरू, र अझै हामीलाई यस्तो खालको दुर्घटनातर्फ राष्ट्रलाई फसाएर अहिले पनि केपी ओली के भनिरहेका छन् भने यो नेपाल कम्युनिस्ट पार्टी चाहिँ यो बाल्यकालमा बसेका केही मानिसहरूको पार्टी हो, तर त्यही पार्टीले आधिकारिक हो भनेर गफ गरेर हिँडिरहेका छन्, सट्टामा जाग गरेर हिँडिरहेका छन्। म फेरि एकपटक यो सडकमा आएर एकपटक हेर्न केपी ओलीलाई निम्ता गर्न चाहन्छु, कुन चाहिँ पार्टी आधिकारिक हो यहाँनिर आएर हेर्नुहोस्, आधिकारिक पार्टीको पक्षमा कति जनता छन् केपी ओलीले आएर हेर्नुपर्छ। र हामी के भन्न चाहन्छौँ भने
हामीले सेटिङ गरेका छौँ। सेटिङको आधारमा निर्वाचन आयोगले पनि हामीलाई नि आधिकारिकता प्रदान गर्छ भनेर देशभरि आफ्ना आसे पासेहरूलाई आफ्ना अनुमानहरूलाई त्यस्ता निर्देशहरू पठाउने काम भएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उनीहरू भन्ने हिँडेका छन् आधिकारिकता हाम्रो हो, हाम्रो प्रधानमन्त्री भन्दा पावरफुलहरूको कोही छैन, सब प्रधानमन्त्रीले नियुक्त गरेका मान्छेहरू छन्, उनीहरूले प्रधानमन्त्रीले जे भन्यो त्यही गर्छन् भनेर प्रचार गरिरहेका छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूले भन्न चाहन्छु, आजको सर्वोच्च अदालत, हिजोको राजा महाराजाहरूले बनाएको सर्वोच्च अदालत होइन, आजको सर्वोच्च अदालत 62-63 जनक्रान्तिपछि हामीले बनाएको जुन संविधान हो त्यो संविधानले बनाएको सर्वोच्च अदालत हो। यो सर्वोच्च अदालत चाहिँ संविधान भन्दा बाहिर गएर कुनै प्रकारको व्याख्या विश्लेषण गर्न मिल्दै मिल्दैन। हामीलाई सर्वोच्च अदालत प्रति पुरा पुरा विश्वास छ, हामी सर्वोच्च अदालतलाई सम्मान गर्छौ, आम जनताले सम्मान गरेको सर्वोच्च अदालत हो। त्यो सर्वोच्च अदालतले यो संसदको पुनस्थापना गर्छ म हामी भन्छौ, फेरि पनि गर्छ, संसदको पुनस्थापना हुन्छ गभर्नरहरू। त्योभन्दा अर्को हामीसँग कुनै विकल्प छैन, हाम्रो देशमा संविधान बचाउने हामीसँग अर्को विकल्प छैन, देशको जनताका अधिकार रक्षा गर्ने अर्को कुनै विकल्प छैन। त्यसो हुनाले सर्वोच्च अदालतले के गर्ला भनेर कसरी भ्रम छर्नुपर्ने आवश्यकता छैन, हामीले भ्रमित हुनुपर्ने आवश्यकता पनि छैन। सर्वोच्च अदालत तपाईँ भनेको यो प्राङ्गणभन्दा नजिकै छ, हामीले सर्वोच्च अदालतका न्यायमूर्तिहरूले नेपालका जनता के भन्दैछन् पक्कै पनि उहाँहरूले देखिरहनु भएको छ, सुनिरहनु भएको छ, मनमा गुनिरहनु भएको छ, पक्कै गुनिन्छ, हामीलाई विश्वास छ। ठिक त्यसरी नै आज हाम्रो चाहिँ निर्वाचन आयोगले कुन चाहिँ पार्टी अधिकारिक होला भनेर के भन्ला भनेर पनि मान्छेहरू पर्खेर बसेका छन्। कतिपय मान्छेहरूलाई अहिले त्यसले पनि अल्मिल्याएको स्थिति छ। तर म के भन्न चाहन्छु भने अहिलेको निर्वाचन आयोग पनि अरू कुनै हुकुमी शासनले बनाएको निर्वाचन आयोग होइन, यो निर्वाचन आयोग हामीले बनाएको संविधान सभाले बनाएको संविधान बमोजिम बनेको निर्वाचन आयोग हो। त्यो निर्वाचन आयोग दल ऐनलाई हेरेर मात्रै त्यसले निर्णय गर्नुपर्ने हुन्छ। दल ऐन तपाईँ हामीसँग जुन छ त्यो दल ऐनका धारा 44, धारा 43 र अन्य धाराहरूले के कुरा प्रष्ट गर्छ भने कुनै पार्टी फुट्दा अथवा कुनै पार्टी जुटेका छन् भने दुईटा पार्टी जुटेको अवस्थामा जुटेर नयाँ पार्टी बनेको छ भने 5 वर्षसम्म कसैले पनि त्यो पार्टी फुटाउन पाउँदैन। केपी ओलीले 5 वर्षसम्म यो पार्टी फोर्न पाउँदैनन्, त्यो ऐन बमोजिम। यदि फुट्ने स्थितिले बन्यो भने कमलेहरू केन्द्रीय कमिटीमा 40% पुर्याउनु पर्छ र चाहिँ संसदीय दलमा पनि 40% पुर्याउनु पर्छ। तर संसद विघटन गरिहाले अहिले हामीसँग केन्द्रीय कमिटी छ, केन्द्रीय कमिटीमा 70% भन्दा बढी हाम्रो दलमय पार्टी नेकपा एमालेसँग छ भन्ने कुरा हामीले प्रमाणित गरिसकेका छौँ। हामीले निर्वाचन आयोगमा लगेर इन्द्रियाहरू दिइसकेका छन्। अब निर्वाचन आयोगले त्यो भन्दा अर्को कुन चाहिँ तथ्यमा टेक्नु भन्नुहोस् त, कुनै तथ्य बाँकी छ? पनि बाँकी छैन। त्यस हुनाले निर्वाचन आयोगले आधिकारिक पार्टी भनेको यो कमेड पुष्प कमल दाहाल, कमेड माधव नेपाल दुईटा अध्यक्ष रहेको पार्टी नै वास्तवमा आधिकारिक पार्टी हो भनेर प्रमाणित गर्न बाध्य हुनुपर्छ। हेर्नुहोस्, ऐन बमोजिम निर्णय हुनुपर्ने हुन्छ। त्यसो हुनाले अहिलेको अवस्थामा हामीले भ्रमित होइन, तर पनि प्रतिक्रियावादीहरू षड्यन्त्र गर्दैछन्,
प्रतिगामीहरू षड्यन्त्र गर्दैछन्, त्यसकारणले षड्यन्त्र सुरु होसियार हुनुपर्छ। 35 गतिको घटनाका दुईटा पाटाहरू छन्। एउटा संवैधानिक पाटो छ, संविधान मुचिएको छ, अर्को पाटो राजनीतिक पाटो छ। राजनीतिक रूपले प्रतिगमनतर्फ मुलुकलाई लगिएको छ। त्यसो हुनाले हामी राजनीतिक पाटोमा प्रतिगमनतर्फ देशलाई लगेको हुनाले, प्रतिद्वन्द्वितर्फ देशलाई लगेको हुनाले आज हामी सडकमा छौँ। यो सडकको आवाज सबैले सुन्नुपर्छ, यो देशका सम्पूर्ण निकायहरूले सुन्नुपर्छ र यो सुनिन्छ भन्ने कुरामा हामीलाई विश्वास छ। त्यो आवाज के हो, जनता के भन्छन् यो घटनाको बारेमा, त्यो जनताको आवाज दिनुको लागि आज हामी मैदानमा छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसरी नै अरू पार्टीहरू पनि, नेपाली कङ्ग्रेस पनि पूरी रूपमा अहिले मैदानमा छ, जनता समाजवादी पार्टी पनि मैदानमा छ, अरू सबै पार्टीहरू मैदानमा छन्। हामी अलग अलग हिँडेर पनि एक ठाउँमा प्रहार गरिरहेका छौँ, हिन्दुस्तानमाथि प्रहार गरिरहेका छौँ, हामी प्रतिगमनमाथि प्रहार गरिरहेका छौँ। यो प्रहारलाई दृढतापूर्वक हामीहरू अगाडि बढाउँ र साथसाथै हामी अब जनवादी क्रान्ति यो देशमा सकेर हामी समाजवादतर्फ अगाडि बढेका हौ। हामीले समाजवादको भविष्य निर्माण गर्नुपर्छ। नयाँ सुन्दर प्रगतिशील न्यायपूर्ण समाज हामीले एउटा चाहिँ लोकतान्त्रिक निर्माण समाजको निर्माण गर्नुपर्छ, समाजवादको निर्माण गर्नुपर्छ। त्यो बाटो लामो छ, उकालो छ, तर धेरै कठिन छैन, हामी हिँड्न सक्छौँ। हामी एकताबद्ध भयौँ भने हामी साथी नै सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्न सक्छौँ। समाजवाद बाहेक अरू कहीँबाट पनि हामी सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्न सक्दैनौँ। त्यस कारणले त्यो उज्जवल भविष्यतर्फ जानुको लागि हामीले अहिले संसदको पुनस्थापना गर्नु जरुरी छ, संघले संविधानको रक्षा गर्नु जरुरी छ। त्यो दिशामा दृढतापूर्वक नेपाली जनताको एकतालाई अझ सुदृढ बनाउँदै, अझ व्यापक बनाउँदै, राष्ट्रव्यापी एकता निर्माण गरेर हामीहरू अगाडि बढ्यौँ भनेर म जोरदार आग्रह गर्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। लाल सलाम, लाल सलाम। देब्रेतिरको मात्र बाटो भरिएको होइन, यो टुरी खेलको पछाडिको पनि सिङ्गै एरिया भरिएको छ। यसबाट थाहा हुन्छ जनता के चाहन्छन्। केपी ओलीका संविधान विरोधी कदमका विरुद्धमा, अप्रजातान्त्रिक कदमका विरुद्धमा, निरङ्कुश कदमका विरुद्धमा सङ्घर्षको मैदानमा आफ्नो उपस्थिति देखाउन चाहन्छन्। र केपी ओली नाम तले बातमा थाहा हुँदैन, वास्तवमा उहाँको नामको पछाडि एउटा कुरा लुकेको छ, के भनेको खड्ग। उहाँले खड्ग प्रहार गर्नुभएको छ, संविधानमाथि खड्ग प्रहार गर्नुभएको छ, पार्टीमाथि खड्ग प्रहार गर्नुभएको छ, लोकतन्त्रमाथि खड्ग प्रहार गर्नुभएको छ र हाम्रो देशको स्थायित्वमाथि खड्ग प्रहार गर्नुभएको छ। त्यसो हुनाले म भन्न चाहन्छु यसका विरुद्धमा लडिकन अर्को उपाय छैन। त्यसो हुनाले यहाँ उपस्थित भएका सम्पूर्ण आदरणीय जनसमुदायहरू, तपाईँहरूको यो विशाल उपस्थितिका लागि, तपाईँहरूको जुझारू भावनाका लागि तपाईँहरूलाई हाम्रो पार्टीको तर्फबाट क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। आजको यो उपस्थितिले मलाई जनआन्दोलनको झिझरको दिइरहेको छ। 62-63 आन्दोलनमा जसरी जनताहरू लाखौँ लाखको संख्यामा देशैभरि जागेका थिए, सिङ्गो काठमाडौँलाई आन्दोलित बनाएका थिए, त्यसैको झल्को आज देखिएको छ।
त्यसैले मैले भने यो त कास्टिङ मात्रै हो, अझै फिल्म सुरु हुन बाँकी नै छ। त्यसुमाले सबैले बुझौं, नेपाली जनताले को मान्छेले के गर्यो भन्ने कुराको राम्रो हिसाब किताब गर्छन्। त्यो व्यक्तिले गरेका कामहरूको मूल्याङ्कन गर्छन्, ठिक गरेको छ भने राम्रो भन्छन्, बेठिक गरेको छ भने कम्युनिस्ट पार्टीभित्र छिरेको मान्छेले पनि बदमासी गर्छ भने त्यसलाई दण्ड र सजाय दिन्छन्। त्यो दण्ड सजाय पहिले पार्टीभित्रबाट हामीले सुरु गर्यौं, केपी ओलीलाई कम्युनिस्ट पार्टीको अध्यक्ष पदबाट निष्कासन गर्यौं। अब हामी उहाँलाई कम्युनिस्ट पार्टीको सदस्य पनि हुन लायक नभएको हुनाले अनुशासनको कारवाही गर्नका लागि स्पष्टीकरण सोधेका छौं, उहाँले अहिलेसम्म त्यसको जवाब दिनुभएको छैन। प्रमा छैन होइन, म त अहिले भर्खरै आउँदैछु, सुर्खेतबाट म आउँदैछु, कर्णाली प्रदेशबाट आउँदैछु, कतै चिठी आइहाल्यो कि जवाब आइहाल्यो कि भन्नु पनि लाग्यो, कुरा पनि गर्न पाएको छैन। हाम्रो अध्यक्ष कर्ण प्रचण्डसँग, कवि नारायण काजी श्रेष्ठसँग, कवि जयन खनालसँग त्यसमा सोधिहालेको आइहाल्यो कि कतै सुध्रेको कुनै कागज आएको छ कि गल्ती गरेको छु भनेर कतै स्वीकार गरिहालेका छन् कि कतै कतै माफी नै मागेका छन् कि कतै प्रतिसभाको विघटन गर्नु गलत हो, त्यो पुनस्थापनाको निम्ति म पनि जुलुसमा सामेल हुन्छु भए भनिहाल्ने हुन् कि। मान्छेले गल्ती गर्छन्, अपराध गर्छन्, अनि समयमा सचिन्छु भन्छन् भने केही समय जेलमा राखेर फेरि निकालौला, केही पनि फरक पर्दैन, होइन भने सुरुमै माफी दिउँला, केही फरक पर्दैन। तर एउटा कुरा कसैले पनि भ्रम नराख्नुहोस्, फेरि केपी ओलीसँग यो नेपाल कम्युनिस्ट पार्टी नेकपाले झुक्ने कुनै काम गर्ने छैन। तर अहिले फेरि सँगसँगै जाने स्थिति बङ्गला भन्ने कसैले भ्रम पाले हुन्छ, त्यस हुनाले अहिले कतिपय पार्टीको मनमा शङ्का लागेको छ, यो कतै नाटक त गरिरहेका छैनन्, यी कम्युनिस्ट कम्युनिस्ट मिल्ने त होइनन्, कतै हामीलाई धोका त दिने होइनन्, हामी मूल्यको राजनीति गर्छौ, विचारको राजनीति गर्छौ। हाम्रा केपीजीका दुई तिनवटा भूमिकाको अलग अलग मूल्याङ्कन गरौं। पार्टी अध्यक्षको रूपमा उहाँले कस्तो भूमिका खेल्नुभयो, पार्टीभित्र उहाँले कस्तो विधि बसाल्न खोज्नुभयो, उहाँले पार्टीका सिद्धान्तलाई कसरी मिच्नुभयो, पार्टीलाई कसरी मृत्युतुल्य बनाउनुभयो, पार्टीलाई कसरी कागजमा समेत झन्डै झन्डै पार्टीलाई सिद्ध्याउने काम कसरी गर्नुभयो, त्यसको एउटा समीक्षा गरौँला। प्रधानमन्त्रीको रूपमा उहाँले यो देशलाई कसरी भ्रष्टाचारको दिशामा लगाउनुभयो, जनताका समस्यालाई कसरी व्यवस्था गर्नुभयो, ती विषयहरूमा कसरी छलफल गर्न चाहनु भएन, त्यसको बेग्लै समीक्षा गरौँला। अनि उहाँले संसदलाई कसरी व्यवस्था गर्नुभयो, आफ्नै संसदीय दललाई कसरी अब मूल्याङ्कन गर्नुभयो, त्यसको पनि छुट्टै मूल्याङ्कन समीक्षा गरौँला। उहाँले प्रतिपक्षी पार्टीसँग कस्तो व्यवहार गर्नुभयो, विभिन्न देशका विदेशीहरूसँगको कूटनीतिक सम्बन्धलाई कसरी उपयोग गर्न खोज्नुभयो, यी सबैको एउटै निष्कर्ष के हो भने, सबैको निष्कर्ष के हो भने, केपी ओली सिद्धान्तनिष्ठ मान्छे होइनन्, केपी ओली कम्युनिस्ट आदर्शको निम्ति समर्पित हुने मान्छे होइनन्, केपी ओली सामूहिकतामा विश्वास गर्ने मान्छे होइन। त्यस हुनाले उहाँमा कम्युनिस्ट चरित्रको क्षयीकरण सुरु भयो, क्षयीकरण सुरु भयो। म यहाँ देखिरहेको छु, दुई नम्बर प्रदेशों से लोकसभा आयल है, अपने सबके हम क्रांतिकारी लाल सलाम कर रहे छी, सारा मधेश उल्टी रहेको छ, यहाँ
त्यसै गरी सबै ठाउँमा देख्ने हो भने सबैले मूल्याङ्कन गरिरहनु भएको छ, यी सबै कोणमा मूल्याङ्कन गरौँ। संविधानलाई कसरी मिस्नु भयो, संविधानका धारा धाराको अध्ययन गरौँ, धारा 85 पढौँ, धारा 76 पढौँ, 76 एक र दुई पनि हेरौँ, 76 पनि हेरौँ। धारामा टिक्न नसकेपछि, संविधानको प्रावधानमा टिक्न नसकेपछि हाम्रा ओलीजीले के गरे थाहा छ? धाराको उल्लेखै नगरिकन राष्ट्रपतिका चिठी पठाएका रहेछ। सर्वोच्च अदालतमा पो पोल खुलेछ, सर्वोच्च अदालतमा गएको चिठीको पोल खुलेछ, हतार हतार जो चिठी गायब पार्न खोजिएको छ रे भन्ने हल्ला मैले सुनेको छु। किन संविधानको प्रावधानमा संविधानमा लेखिएको कागजले उहाँलाई त्यो अधिकार दिँदैन, उहाँले पछि राष्ट्रपतिको नामबाट जुन सूचना जारी गरिएको छ राष्ट्रपति कार्यालयबाट त्यहाँ के लेखिएको छ भने नेपालको संविधानको धाराको साथसाथै अर्को शब्द थपिएको छ, अन्तर्राष्ट्रिय अभ्यास। कुन अभ्यास खोजेको? ब्रिटेनको अभ्यास खोजेको? ब्रिटेनमा 5 वर्षसम्म संसद विघटन गर्न पाइँदैन। अन्तर्राष्ट्रिय अभ्यासको कुरा गर्ने हो भने श्रीलङ्कामा मन परिढङ्गले विघटन गर्न पाउँदैन। त्यो अभ्यास खोजेको हो कि नेपालको अभ्यास चाहियो? नेपालको अभ्यास के थियो भने प्रधानमन्त्रीले आफ्नो हिसाबले संसद विघटन गर्न थाले, त्यसुनाले संविधान सभामा हामीले छलफल गर्यौँ, समितिमा व्यापक छलफल भयो, समितिको रेकर्ड अहिले पनि ल्याउने हो भने सम्पत्ति समितिमा भएको बहसको अहिले पनि हामी रेकर्ड सुन्ने हो भने त्यसमा के लेखेको छ भने अबदेखि नेपालमा कुनै पनि बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले या प्रधानमन्त्री नियुक्त नगरेको अवस्थामा बाहेक, त्यो स्थिति मात्रै हो, होइन बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने छैन, प्रश्न लेखेको छ। त्यसुनाले यो प्रधानमन्त्रीको कदम गैर संवैधानिक हो, गैर संवैधानिक मात्र होइन यसलाई हामी भन्छौँ संवैधानिक कु हो, यो कु हो। पहिले पहिले सुन्थ्यौँ हामी राष्ट्रपतिले कु गरेरे, हामी सुन्थ्यौँ हामी अरू असंवैधानिक तत्त्वले कु गरेरे, अहिले त निर्वाचित व्यक्तिले नै संवैधानिक कु गरेका छन्। संसारमा निर्वाचित व्यक्तिहरू पनि तानाशाह हुँदा रहेछ। हिटलरलाई, हिटलरको बारेमा तपाईँलाई थाहा छ होला, तिनी चुनाव बढाएका थिए, चुनाव बढाइसकेपछि उनमा अहंकार बढ्न थाल्यो, जम्मैलाई उसले पेल्न थाले, एकलौटी गर्न थाले, तानाशाही लाग्न थाले, अनि उनको कारणले गर्दा युरोपमा 2 करोडभन्दा बढी मानिस मारिए। केपी ओली त्यही हिटलरको बाटोमा हिँड्ने, हिटलरी नाजीवादका नेपाली संस्करण हुन्, त्यसो हुनाले यिनका विरुद्धमा हामी जानु पर्दछ। हिटलरी नाजीवादका नेपाली संस्करण केपी ओली के यहाँ नेपाली जनता तपाईँसँग डराएर थर थर कामेर अनि तपाईँका सामु नतमस्तक हुन्छन्? हुँदैनन्। तपाईँका कोही दास छैनन्। हामी स्वाभिमानी नेपालीहरू आफ्नो भाग्यको फैसला हामी आफैले गर्न सक्दछौँ र गरेका पनि छौँ। संविधान सभाको माध्यमबाट विगतका अभ्यासहरूलाई ध्यानमा राखेर संविधान निर्माण गरेका छौँ। यो संविधानले राजनीतिक स्थायित्वको सुनिश्चितता गरेको छ, यो संविधानले नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई अगाडि सारेको छ, यो संविधानले विधिको आधारमा देश चल्नु पर्दछ भनेको छ। तर तपाईँले के गर्नुभयो? हाम्रो समय नभएको हुनाले कवर घनश्याम भुषाल केपी ओलीको सरकारमा मन्त्री हुनुहुन्थ्यो, उहाँले त्यो अनुभव सुनाउन पाउनु भएन। उहाँले मन्त्रीको कति हुर्बत लिने गर्नुहुन्थ्यो उहाँबाट सुन्न सक्नुहुन्छ। उहाँले सबै पावरको कसरी कन्सन्ट्रेसन गर्नुभयो उहाँबाट सुन्न सक्नुहुन्छ। कसरी राज्यका महत्वपूर्ण निकायहरू जम्मै आफ्नो डाइरेक्ट मातहतमा राख्नुभयो, ती सबै वा केपी ओलीको तानाशाही स्वरूपलाई, निरङ्कुश चरित्रलाई, एकाधिकारवादलाई तपाईँ बुझ्न सक्नुहुन्छ। हामी एकाधिकारवादको विरुद्धमा छौँ,
हामी चाहन्छौं प्रत्येक व्यक्तिहरू संविधानको अधीनमा कानूनको अधीनमा पार्टीका प्रत्येक व्यक्तिहरू पार्टीको विधानको अधीनमा रहन् तर केपी ओली विधानभन्दा आफूलाई माथि ठान्ने आफूलाई सर्वे सर्वा ठान्ने कहिले पनि नियम कानूनको पालन नगर्ने यस्तो व्यक्ति वास्तवमा दुर्भाग्य भनौँ कम्युनिस्ट आन्दोलनमा छिरेछन् पार्टीमा छिरेछन् म सँगसँगै झन्डै 50 वर्षदेखि काम गरेका मान्छे जहिले पनि हैरान मात्रै गर्ने जहिले पनि दुःख दिने मैले थुम्थुम्याउने मैले फकाउने मैले मिलाउने कोही प्रचण्डले पनि अब आफ्नो समयमा बोल्नु होला उहाँको म भाषण नगरिहाल उहाँले पनि त्यस्तै जहिले पनि बिहान बोलाएको छ बालुवाटार हाजिरी गर्नु जाने बेलुका बोलाएको छ बालुवाटार हाजिरी गर्नु जाने राति 10 बजे बोलाएको छ बालुवाटार जाने हामीलाई त दिक्कै लाग्थ्यो अनि उहाँले पहिले मिलाऊ सम्झाऊ मिलेरै जाऊ धेरै कोसिस गर्नुभयो हामीले पनि धेरै कोसिस गर्यौँ तर उहाँको आदेश पालन नगरेसम्म उहाँ नमान्ने र आदेश पालन गर्न लगाउने र आदेश पालन नगर्दाखेरि उहाँले पार्टी सिस्टम जम्मै भत्काउने काम गर्ने यस्तो चरित्रको मान्छे हुनुहुँदो रहेछ त्यस हुनाले मानिसको चरित्र कस्तो छ भन्ने मूल कुरा हो उसले कस्तो प्रवृत्तिहरू अपनाएको छ भन्ने कुरा प्रमुख हो राम्रा कुरा छन् राम्रा कुरालाई राम्रो भन्नुपर्छ नराम्रा कुरा छन् त्यसको आलोचना गर्नुपर्दछ र पार्टी सिस्टम भनेको के हो भने प्रत्येक नेतालाई निगरानी गर्छ पार्टीले सरकारलाई पनि निगरानी गर्छ पार्टीले प्रान्तीय प्रदेश सरकारलाई पनि निगरानी गर्छ पार्टीले नगरपालिकामा कस्तो काम भइरहेको छ त्यसको पनि निगरानी गर्छ तर केपी ओली अध्यक्ष भएसम्म पार्टी पनि चलेन कहीँ पनि निगरानी भएन कहीँ पनि मूल्याङ्कन भएन र यो मुलुक साँच्चै भन्नुहुन्छ भने केपी ओलीका गफले मात्रै गफ र उखान टुक्काले मात्रै चलिरहेको थियो जनतालाई झुठा आश्वासन धेरै बाँड्ने हामी भन्ने गर्दछौँ आश्वासन कम बाँड्नुहोस् काम गरेर देखाउनुहोस् हामी भन्ने गरेका थियौँ सम्भव भएका कुरा मात्रै गर्नुहोस् यो सम्भव नहुने कुरा नगर्नुहोस् भए पछि पछि 10 वर्षपछि हुने कुरा को निम्ति अहिले नै ठुल्ठुला वचनहरू नदिनुहोस् अहिले गर्न सकिने काम गर्नुहोस् अहिले कोरोनाले जनता पीडित छन् त्यो पीडित जनतालाई कसरी हामी रोगबाट मुक्त गर्न सक्छौँ हामीले भन्यौँ भोकले मानिस पीडित छन् ती मानिसलाई कसरी सम्बोधन गर्ने त्यसमा ध्यान दिउँ हामीले भन्यौँ महिलामाथि बलात्कार भइरहेको छ त्यो बलात्कारको घटनालाई यस्ता प्रवृत्तिलाई कसरी रोक्ने हो त्यसमा छलफल गरौँ हामीले भन्यौँ किसानहरू आफ्नो जायज मागको निम्ति उठिरहेका छन् तिनीहरूको समस्यालाई सम्बोधन गरौँ हामीले भन्यौँ बेरोजगार युवाहरू छन् रोजगारीको व्यवस्था के गर्न सकिन्छ त्यस बारेमा छलफल गरौँ हामीले भन्यौँ विदेशमा बस्ने नेपालीहरूको वियोग भइरहेको छ त्यस बारेमा छलफल गरौँ केपी ओली कुनै पनि कुरामा छलफल गर्न तयार हुनु भएन उहाँ अत्यन्तै एकलौटी ढङ्गले चल्न चाहने मान्छे प्रशंसाको भोक राख्ने मान्छे यस्तो मान्छेबाट हामी आजित भइसकेका थियौँ हैरान भइसकेका थियौँ तपाईँले एक एक घटना सम्झिनुहोस् बैठक बसिया छ बालुवा टारमा कुरेर बसेका छौँ हामी अब ओलीजी आउलान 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 भन्यो ओलीजीले त्यहीँबाट आदेश दिन्छन् अब बैठक आजको बैठक सिधै क्यान्सिल भएको छ बैठक बस्दैन आदेश सारा नेता बसेका छन् स्थायी कमिटीका नेताहरू बैठक उनले खारेज भनेपछि खारेज हुने उनले बस्ने भनेपछि बस्ने अनि प्रचण्डकोमा फेरि कुद्दै जाने उहाँको निवासमा उहाँको ओछ्यानमा गफ गरेर बसिरहनुहुन्छ तर बैठकमा आउन तयार हुनुहुन्न त्यसो हुनाले हामीले उहाँले प्रचार गरे जस्तो
यो कुर्सीको लडाईँ झगडा गरेका होइनौ। उहाँले प्रचार गरे जस्तो यो कुर्सीको ताना तान होइन, आम उहाँले झुक्क्याउनका लागि भने जस्तो मलाई घेराबन्दीमा गरे, मलाई अप्ठ्यारो पारे, मेरो हुर्मत लिए, मलाई काम गर्न दिएनन्, मेरो हात खुट्टा बाँधे, यो सबै गलत कुरा हो। उहाँले राम्रो काम गर्दाखेरि हामीले राम्रो भनेका छौँ, नराम्रो कामले गर्दा जनतामा धेरै आलोचना आएपछि हामीले भन्यौँ कि जनताका कुरा सुनौ, जनताको आलोचना सुनौ, जनताको भनाई सुनौ, अनि विरोधीले पनि राम्रो कुरा भन्छ भने त्यसलाई पनि ध्यान दिउँ। यिनै कुरा उहाँलाई पचेन, यिनै कुरा उहाँले पचाउनु सक्नु भएन, अनि उहाँले देख्नुभयो कि अब उहाँले मन पनि काम गर्नका लागि अब छुट पाउने अवस्था छैन। सबैले बुझ्न थाले पार्टीभित्र, पार्टीभित्र थोरै मान्छे त उहाँका आसे पासे पनि छन्, तर अधिकांश मान्छे बिस्तारै उहाँको भ्रमबाट मुक्त भए। 441 जनाको केन्द्रीय कमिटीभित्र 300 भन्दा बढी व्यक्तिहरू उहाँको रवैयाबाट आजित भए, उहाँको पक्षमा 100 जना अब 100 जना उहाँको पक्षमा त्यो धेरै हो कि 300 धेरै हो, 300 बढी हुन्छ कि 100 बढी हुन्छ? केपी ओलीसँग पार्टीमा बहुमत भएन, यदि साँच्चै पार्टीको व्यवस्था मान्ने, लोकतन्त्रको मूल्य र मान्यता मान्ने, जनवादी परम्परालाई, जनवादी केन्द्रीयताको सिद्धान्तलाई मान्ने हो भने, उहाँले जब आफ्नो पक्षमा बहुमत छैन भने पार्टीको अध्यक्ष पदमा खुरुक्क राजीनामा दिनु पर्थ्यो। जब संसदको बहुमत उहाँको पक्षमा छैन भने, किनभने प्रतिसभाको 173 जना सदस्य मध्ये 173 जना सदस्य मध्ये 93 जना मान्छे उहाँका विपक्षमा उभिसकेपछि, अनि सिङ्गो संसदमा प्रतिपक्षी पार्टीहरू पनि विरुद्धमा उठिसकेपछि, उहाँको विपक्षमा अत्यधिक बहुमत भइसकेपछि उहाँले नैतिकताको आधारमा पनि राजीनामा दिनु पर्थ्यो। तर उहाँ कस्तो मान्छे हुनुभयो भने घरमा विवाद भयो, घरका सबै मान्छेलाई सबैलाई सिध्याइदिने, घरमा झगडा भयो घरैमा आगो लगाइदिने, पार्टीमा समस्या भयो पार्टी नै सिध्याइदिने, अनि प्रतिसभामा अप्ठ्यारो पर्यो प्रतिसभालाई नै सिध्याइदिने। उहाँ नरसंहारकारी मात्र होइन संहारकारी हो। त्यसो भएर उहाँलाई साइबर सेना मनपर्छ, अरिङ्गाल मनपर्छ, उहाँलाई राम्रो कुरा होइन, अरिङ्गालहरूको गोलो मनपर्छ, उहाँ यस्तो प्रवृत्तिको मानिस हो। त्यसो भएर हामी यो प्रवृत्तिका विरुद्धमा लडिरहेका छौँ र त्यो प्रवृत्तिबाट हामीले मुक्त हुनुपर्दछ। तर हामीले पनि आत्मसमीक्षा गर्नुपर्छ। हामीले केपी ओलीलाई ठिक ठाउँमा ल्याउन सकेनौँ। तपाईँलाई थाहा छ, पूर्व एमालेको 9 महाधिवेशनमा केपी ओलीको बारेमा हामीले के भनेका थियौँ? पार्टीको त्यस ठाउँमा महाधिवेशनको बेलामा केपी ओलीले अनेक जाल झेल तिक्रम गरेर जितेको मान्छेलाई पनि हराएर फेरि नयाँ काउन्टिङ सुरु गरेर हराएको तपाईँलाई थाहा छ। तर पनि त्यो पीडा हामीले सहयौँ सयौँ सयौँ, हामीले पार्टीको निम्ति जम्मै कुरालाई मनमा राखेर चल्यौँ, तर पनि केपी ओली सुध्रिएनन्। पार्टी एकता भइसकेपछि अब नयाँ बाटोमा जाउँला भन्ने हामीले सोच्यौँ। त्यही सङ्कल्पका साथ दुईटा ठुला पार्टीहरू एकताबद्ध भएर अगाडि बढ्यौँ। तर उहाँले कसैको पनि मर्यादा राख्नु भएन, बराबरीको हैसियत दिएका कोण प्रचण्डलाई उहाँले हुर्मत लिनुभयो। 2 नम्बरको अध्यक्ष भन्दै उपाध्यक्ष भन्दा बढी होइन भनेर उहाँले अपमान गर्नुभयो। सहमति के भएको थियो भने दुईटैको हैसियत बराबर, अनि सरकार आधा पालो, आधा समय केपी ओली प्रधानमन्त्री हुने, आधा समय प्रचण्ड प्रधानमन्त्री हुने, अनि एउटा बैठकको अध्यक्षता प्रचण्डले गर्ने, उहाँको 1 नम्बर नाम हुने, अर्को बैठकको अध्यक्षता केपी ओलीले गर्ने, उहाँको 1 नम्बर नाम हुने। तर केपी ओलीले यसको पालन गर्नु भएन। सुरुदेखि नै उहाँका सबै काम क्रियाकलापहरू, सुरुदेखि उहाँका सबै व्यवहारहरू अत्यन्तै आपत्तिजनक थिए, बेठिक थिए।
त्यही पनि हामीले सुध्रिन्छन् कि भनेर कोसिस गर्यौं तर सुध्रिएनन्। त्यस हुनाले वास्तवमा हामीले आफ्नो तर्फ कति प्रयास अझै गर्नु पर्दथ्यो पर्दैन थियो, कुन ठाउँमा त्रुटि भयो यो पनि समीक्षा गर्नु पर्दछ। कतिपयले मलाई दोष दिन्छन् तपाईँले गणतन्त्र विरोधी मान्छेलाई गणतन्त्र आइसकेपछि बनाइदिनु भयो प्रधानमन्त्री, त्यसैले केपीको फुर्ती बढ्दै गयो। त्यो गल्तीलाई म पनि स्वीकार गरौँला। वास्तवमा केपी सुध्रिएलान् कि भनेर मैले अवश्य पनि धेरै कोसिस गरेको हुँ, त्यसको समीक्षा पनि गरौँला। तर अहिले समस्या कहाँ आएको छ भने सिङ्गो देश सङ्कटमा परेको छ। सिङ्गो नेपाली जनताहरू भोलिको भविष्य के होला भन्ने कुरामा चिन्तित छन्। संवैधानिक सङ्कट आएको छ, सबै राजनीतिक दलहरू विरुद्धमा सङ्घर्षको मैदानमा उत्रिएका छन्। सबै ठाउँमा हामी देखिरहेका छौँ, पार्टीका कार्यकर्ताहरू आन्दोलित छन्, आम जनसमुदायहरू आन्दोलित छन्। अस्ति हामी पोखरा गएका थियौँ, गण्डकी प्रदेशको भेला भयो, विशाल कार्यकर्ताको उपस्थिति थियो। हामी दाङमा पुग्यौँ, दाङमा हामीले देख्यौँ विशाल कार्यकर्ताहरूको भेला भएको थियो। बर्दियामा त मैले त्यति आशा पनि गरेको थिइनँ, बर्दियाको पाङ्लामा कार्यकर्ताहरू 5,000 संख्यामा कार्यकर्ताहरूको भेला भयो। बाँकेमा त्यस्तै, अहिले भर्खरै हिजो सुर्खेतको बजारमा भएको कार्यकर्ताहरू र जनताको जुन विशाल उपस्थिति थियो त्यो उपस्थितिले बताउँछ। मेचीदेखि महाकाली सबै जिल्लाहरूमा सबै ठाउँहरूमा र रिपोर्ट हामीले पाइरहेका छौँ। 1 नम्बर प्रदेशमा त्यस्तै छ, 2 नम्बर प्रदेशमा त्यस्तै छ, रिपोर्ट पाइरहेका छौँ। सिङ्गो 3 नम्बर प्रदेश, यो बागमती प्रदेशमा, अनि 4 नम्बर भनिएको गण्डक प्रदेशमा, अनि 5 नम्बर भनिएको लुम्बिनी प्रदेशमा, 6 भनिएको कर्णाली प्रदेशमा, 7 भन्ने गरिएको सुदूरपश्चिम प्रदेशमा, अनि देशभित्र मात्रै होइन अरू प्रवासी नेपालीहरूको माझमा पनि आन्दोलनको भावना जागिरहेको छ। जनता आन्दोलित भइरहेका छन्, कार्यकर्ताहरूको ठूलो संख्या, पार्टी कमिटीमा आबद्ध भएकाहरू जिल्ला कमिटीमा, त्योभन्दा तल्ला कमिटीमा, प्रदेश कमिटीमा, सबै तहमा अत्यधिक बहुमतको संख्या अहिले यो मूल पार्टीसँग छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसको अगुवाई हामीले गरिरहेका छौँ। केपी ओलीसँग सानो अरिङ्गालको झुन्ड मात्रै छ, अरिङ्गालको गोलो मात्रै छ, साइबर सेना मात्रै छ। त्यसो हुनाले त्यो साइबर सेनाले यो विशाल फौजको सामना गर्न सक्दैन। त्यसो हुनाले हामीलाई विश्वास छ कि राज्यका सबै निकायहरूले मूल पार्टीको रूपमा सूर्य चिन्हको ज्वाला अहिले दन्किरहेको छ, सूर्यको ज्वाला दन्किरहेको छ, सूर्यको ज्वालामा भस्मीभूत पारिनेछ ती अरिङ्गालहरूलाई, ती साइबर सेनाहरूलाई। ख्याल रहोस्, 2047 सालमा त्यतिकै सूर्य चिन्ह प्राप्त गरेको होइन, सूर्य चिन्ह ल्याउनका लागि तत्कालीन समयले मा पार्टीले मलाई खटाएको थियो, निर्वाचन आयोगमा गएर सूर्य चिन्ह ल्याउने मान्छे म यहाँ जिउँदैछु। त्यसो हुनाले यसको माया ममता कसैको छ भने हाम्रो छ, गणतन्त्र हामी नै ल्यायौँ, गणतन्त्र प्रतिको माया ममता कसैको छ भने हाम्रो छ, संघीयता प्रतिको प्रतिबद्धता हाम्रो छ, माया ममता हाम्रो छ, केपी ओलीलाई छैन। समावेशिता प्रतिको माया ममता हामीलाई छ, आन्दोलनको मैदानमा रगत बगाउने योद्धाहरूलाई म सम्झिरहेको छु, ती घाइते योद्धाहरूलाई सम्झिरहेको छु, बेपत्ता परिवारलाई सम्झिरहेको छु, ती सबै योद्धाहरू जसले आजसम्म परिवर्तनको महान आन्दोलनमा आफ्नो जीवन बलिदान गर्नुभएको छ, आफ्नो जीवन समर्पित गर्नुभएको छ, उहाँहरूको योगदानलाई म सम्झिरहेको छु। र म भन्न चाहन्छु सबै पार्टीहरूलाई, सबै लोकतान्त्रिक पार्टीहरूलाई, तपाईँ हामी एकताबद्ध भएर अगाडि बढाउँ। नागरिक समाजलाई म स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, तपाईँले घसघस्याउनु भयो हामीलाई। सम्पादक मित्रहरूसँग हामी भेटेका थियौँ, मिडिया कर्मीसँग भेटेका थियौँ, उहाँहरूले हामीलाई भन्नुभएको थियो तपाईँहरूले वास्तवमा आत्मसमीक्षा गर्नुहोस्,
जनता का सामु श्वेत पत्र जारी गर्नुहोस् र जनतालाई बताउनुहोस् कसरी केपी ओली जस्ता पात्र कम्युनिस्ट आन्दोलनमा छिरे यो ओहदामा पुगे यत्रो भस्मासुर चरित्र देखाए भस्मासुरले तपाईँलाई थाहा छ शिवजीले नै भस्मासुरलाई जन्म दिए भस्मासुर देखेपछि शिव भागा भाग भस्मासुरले आफूलाई आशीर्वाद दिने शिवलाई नै भस्म पार्न खोजे अन्तमा के भयो थाहा छ शिवजीले भस्मासुरलाई भस्म गरिदिए पार्टीले बनायो केपी ओली भस्मासुर भए अब त्यही पार्टीले केपी ओलीको भस्मासुर प्रवृत्तिलाई समाप्त पार्नेछ त्यसो हुनाले तपाईँहरू यही पार्टीको पक्षमा दृढताका साथ उभिनुहोस् प्रतिसभाको पूर्व बहाली हुनेछ त्यसै गरी हाम्रो पार्टी मूल पार्टी नेपाली जनताको माझमा जानेछ र हामीले समाजवादको कार्यक्रम ल्याउनेछौँ त्यो कार्यक्रम हामीले घोषणा पत्रको माध्यमबाट हस्तान्तरण गरिसकेका छौँ त्यसको पनि समीक्षा गर्नेछौँ र कसरी आम जनताको हितका निम्ति आम जनताको दुःख कष्टलाई अन्त्य गर्नका लागि शोषण उत्पीडनलाई समाप्त पार्नका लागि सबै खालका विभेदलाई अन्त्य गर्नका लागि कसरी जनताको जीवनलाई सुखी बनाउनका लागि कसरी सबै खालका महिला हिंसालाई अन्त्य गर्नका लागि दलितमाथिको अत्याचारलाई समाप्त पार्नका लागि मधेसी हुन् मधेसी हुन् या मुस्लिम हुन् या थारू समुदाय हुन् आदिवासी जनजाति हुन् अपाङ्ग या शारीरिकमा अपाङ्ग भएका ती सबै व्यक्तिहरू हुन् ती सबै दुखी गरिब जनताहरू हुन् बेरोजगार युवाहरू हुन् पढ्न पाएका ती विद्यार्थी भाइ बहिनीहरू हुन् ती सबै पुराना पाका पुराना हाम्रो ज्येष्ठ नागरिकहरू हुन् ती सबैको निम्ति यो पार्टीले नै अवश्य पनि राम्रो काम गर्नेछ भएका कमी कमजोरीलाई सुधारेर आगामी दिनमा हामी फेरि केपी ओलीको भस्मासुर प्रवृत्तिलाई परास्त गरिसकेपछि नयाँ शक्तिका साथ नयाँ ऊर्जाका साथ नयाँ संकल्पका साथ हामी अगाडि बढ्ने बाचा कबोल गर्दै म फेरि तपाईँलाई क्रान्तिकारी लाल सलामको अभिवादन गर्दै आफ्नो मन्तव्य नै अन्त्य गर्न चाहन्छु हस्त धन्यवाद लाल सलाम पार्टीको तरफबाट मेरो तरफबाट क्रान्तिकारी अभिवादन भन्न चाहन्छु तपाईँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु यो जनसागर जो उत्रेको छ 12-15 वर्षपछि फेरि एकचोटि काठमाडौँका सडकहरूमा यहाँका प्रति क्रान्तिकारीहरूलाई देखाउनको निम्ति यहाँका प्रतिगामीहरूलाई नेपाली जनता जागिसकेका छन् सुत्नेवाला छैनन् भन्ने कुरा प्रमाणित भएको छ त्यसको लागि पनि म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु हामीले नेपालमा शान्ति सम्झौता मार्फत संविधान सभा मार्फत संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा मार्फत र अनि संघीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत तीन तहको निर्वाचन सम्पन्न गरेर नेपाली जनता विश्वकै नजरमा निकै सम्मानित भएको महसुस गरेका थियौँ युगान्तकारी परिवर्तन ठुल्ठुला त्याग तपस्या बलिदान जनताको विशाल पहलको पनि मार्फत 250 वर्ष पुरानो शाहवंशीय राजतन्त्रलाई ढाल्ने र गणतन्त्रसम्म देशलाई ल्याइपुर्याउने गौरव नेपाली जनतालाई प्राप्त भयो
हामी पार्टी र नेताहरूले नेपाली जनताको त्यो ऐतिहासिक गौरवको नेतृत्व गर्ने अवसर हामीलाई प्राप्त भयो, हामी सबै सम्मानित भयौँ, हामी सबै गौरवान्वित भयौँ, विश्वले नेपाललाई नयाँ ढङ्गले चिन्यो, नेपाली जनता सबै खाले निरङ्कुशताका विरुद्ध, तानाशाहीका विरुद्ध, सबै खाले प्रतिगामी षड्यन्त्रका विरुद्ध एक ढिक्का भएर खडा हुन सक्छन्। उनले सामन्ती निरङ्कुशतावादीहरूको स्वर्गमा धावा बोल्न सक्छन्, तानाशाहहरूलाई घोडाबाट खसाएर त्यसका विरुद्ध फुटबल खेल्न सक्छन् भन्ने साबित भएको थियो। राजा महाराजाहरूका श्रीपेचहरूलाई झिकेर लात्ताले हान्न सक्छन् नेपाली जनताले भन्ने साबित भएको थियो। हामी सबै सम्मानित थियौँ, हामी सबै गौरवान्वित थियौँ, हामीले एउटा युगान्तकारी परिवर्तन ल्यायौँ र हामीले त्यो परिवर्तन विद्रोह गरिरहेको, युद्ध गरिरहेको शक्ति र आन्दोलन, जनआन्दोलन, शान्तिपूर्ण जनआन्दोलन गरिरहेको शक्तिहरूको बिचमा निरङ्कुशताका विरुद्ध, सामन्ती तत्त्वहरूका विरुद्ध, तानाशाहीका विरुद्ध, नेपालका श्रमजीवी जनतालाई अन्याय अत्याचार गर्ने शासकहरूका विरुद्ध एउटा संयुक्त मोर्चा बनाएर हामीले आन्दोलित भएका थियौँ र काठमाडौँका सडकमा जनताको सागर उर्लेर त्यो ऐतिहासिक आवश्यकता पुरा गरेका थियौँ। तर आज हामीले के चाह्यौँ त, अब हामीले सोच्यौँ, अब हामीले देश निर्माण गर्ने बेला आयो। जब संविधान सभाबाट संविधान बन्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्यो, अब हामीले सोच्यौँ, हामीले अब सबै श्रमजीवी जनतालाई राहत दिने, बेरोजगार युवाहरूलाई रोजगारी दिने, देशमा अब फेरि कहिल्यै राजनीतिक अस्थिरता नहोस्, राजनीतिक स्थायित्व सुनिश्चित होस् भन्ने सोच्यौँ र नेपालमा आर्थिक विकासको एउटा नयाँ अभियान सुरु होस्, नेपालमा अब सुशासनको, भ्रष्टाचार नियन्त्रणको, सबै जनताले समान रूपले न्याय पाउने अवस्था सृजना होस् भन्ने हामीले सोच्यौँ। तपाईँहरूलाई थाहा छ, हामीले वाम गठबन्धन गरिसकेपछिको चुनावी अभियानमा भनेका थियौँ अबको दशक नेपालमा विकास र समृद्धिको दशक हुनेछ। हाम्रो पार्टी र गठबन्धन हामीले घोषणा पत्रमा लेखे जस्तै हामी सुशासन दिन प्रतिबद्ध हुनेछौँ, हामीले भन्यौँ, हामीले घोषणा पत्रमा लेखे जस्तै आर्थिक विकासको एउटा नयाँ युगतिर जानेछौँ, हामी सामाजिक न्याय दिनेछौँ, हामी यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय, के मधेसी, के आदिवासी जनजाति, के दलित, के महिला, के मुस्लिम, के पहाडी, के हिमाली, सबै सबैलाई समान न्याय दिनेछौँ, राष्ट्रिय एकताको नयाँ उदाहरण हामी प्रस्तुत गर्नेछौँ र समृद्ध नेपाल निर्माण जसरी हामीले संविधानमा लेखेका थियौँ अबको राज्य समाजवाद उन्मुख राज्य हुनेछ भनेर हामीले भनेका थियौँ, त्यसै अनुसार समाजवादको आधार तयार पार्ने, राष्ट्रिय पुँजीको विकास गर्ने, निजी सहकारी र सार्वजनिक क्षेत्रको सहकार्यबाट एउटा सुन्दर समृद्ध नेपाल निर्माण गर्ने नयाँ युगको हामीले परिकल्पना गरेका थियौँ। आदरणीय जनसमुदाय र पार्टीका कमरेडहरू, आज म तपाईँहरूको अगाडि उभिएर यो मञ्चबाट बोल्दै गर्दा हामीले ती सपनाहरूलाई गएको 3 वर्षमा पुरा गर्न सकेनौँ। मैले त सोचेको थिएँ पार्टी एकता भइसकेपछि जनमत, 2/3 जनमत हामीले प्राप्त गरिसकेपछि हामीले हाम्रो घोषणा पत्रमा भने जस्तै सबै क्षेत्रमा न्यायको एउटा नयाँ युग सुरु हुनेछ, सुशासन र पारदर्शिताको एउटा नयाँ युग सुरु हुनेछ, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग समुदायले राहत पाउनेछन्, सबै अप्ठ्यारोमा हाम्रो कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले, कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले राज्यको तर्फबाट सबैलाई राहत दिनेछ भन्ने हामीले सोचेका थियौँ। तर म अहिले लामो व्याख्या गर्ने समय छैन, हामीले त्यसो गर्न सकेनौँ। हामीले केपी ओलीलाई प्रधानमन्त्री बनाएपछि र कम्युनिस्ट पार्टीले झन्डै 2/3 बहुमत ल्याएपछि
हामीले घोषणापत्रमा भने जस्तै गर्न नखोजेको चाहिँ होइन। हामीले पार्टी एकता गर्दा भएका सहमति र समझदारी लागू गर्न नखोजेको होइन। सुरुदेखि नै हामीलाई आभास भएको थियो केपीजीले सहमति गर्ने कार्यान्वयन एउटा पनि नगर्ने, सहमति जे पनि गरिदिने प्रधानमन्त्री पाउनको लागि, तर सत्ता प्राप्त गरेपछि एउटा पनि सहमति कार्यान्वयन नगर्ने लक्षण देखिएकै थियो। हामीले त्यसका विरुद्ध बहस सङ्घर्ष गरेका पनि थियौँ। तर म आज यो ऐतिहासिक मञ्चमा खडा भएर के भन्न चाहन्छु भने हामीले यो 3 वर्षमा केपीलाई तह लाउन सकेनौँ। सायद हाम्रा पनि केही कमजोरी रहे। मैले त प्रस्तावमा लेखेको पनि छु केपीलाई कुनै तरिकाले सम्झाई बुझाई फकाई गरेर अलि उदारतापूर्वक कतिपय उहाँका कुरा मानिदिएपछि पो ठिक हुने हो कि पार्टी पनि बच्ने देश पनि अगाडि जाने हो कि भन्ने ठानेर हामीले जे गर्यौँ परिणाम के देखियो भने त्यो तरिकाद्वारा केपी ओली प्रवृत्तिलाई ठिक गर्न सकिने रहेनछ। त्यसकारण हामीले कहीँ न कहीँ सुरुदेखि केपीको गलत प्रवृत्तिका विरुद्ध दृढतापूर्वक सङ्घर्ष गर्नु पर्थ्यो, गर्न सकिएन। म तपाईँहरूको अगाडि आत्मआलोचित हुन चाहन्छु। आज आएर केपी ओलीले खालि पार्टी विधान नमान्ने मात्रै होइन, पार्टीभित्र भएका सहमतिहरू नमान्ने मात्रै होइन, देशको संविधानै नमान्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रै नमान्ने र विध्वंसतिर जाने जो काम भयो, हामीले अब केपी ओलीलाई मात्रै दोष दिएर हामी चोखै हुन्छौँ जस्तो मलाई लागेको छैन। म तपाईँ जनसमुदायलाई साक्षी राखेर के प्रतिज्ञा गर्न चाहन्छु भने अब हामी त्यस्तो केपी प्रवृत्ति जस्तो प्रवृत्तिप्रति उदार भएर भित्रभित्र सङ्घर्ष गर्ने अनि उनको लागि काम गर्न उनको प्रवृत्तिलाई अगाडि बढ्न दिने त्यस्तो खालको भूल अब हामी गर्ने छैनौँ। म तपाईँहरूको अगाडि प्रतिबद्धता र सङ्कल्प व्यक्त गर्न चाहन्छु। त्यसो गरेर फाइदा हुँदो रहेनछ, प्रमाणित भयो। हामीले सुरुदेखि भएको सहमतिलाई दायाँ बायाँ हुन नदिएको भए सायद केपी बेलैमा नाङ्गिन्थे कि, बेलैमा केपीलाई एक्सपोज गर्न सकिन्थ्यो कि। आज फर्केर हेर्दा मलाई त्यो लाग्छ। तर हाम्रो कमजोरीलाई, हाम्रो उदारतालाई कमजोरी ठानेर केपीले जुन दुस्साहस अहिले गरेका छन्, हामी अन्तत तपाईँहरूको अगाडि आउन बाध्य भयौँ। मैले र माधवजीले या झलनाथ खनालजीले र नारायण काजी श्रेष्ठले या सचिवालय र स्थायी समितिमा सङ्घर्ष नगरेको चाहिँ होइन, तर हाम्रो सङ्घर्षले मात्रै केपीको निरङ्कुशतावादी सोच अहङ्कार या केपीको विधान नमान्ने, पार्टी नमान्ने, पार्टी निर्णय नमान्ने, हिजो राजनीतिक प्रतिवेदन र विधानमा भनेका कुरा नमान्ने कुरालाई सच्याउन सकिएन। हामीले सच्याउन सकिएन, हाम्रा पनि समीक्षा गर्नुपर्ने भयो। तर हामी राष्ट्रप्रति इमान्दार थियौँ, हामी तपाईँ जनसमुदायप्रति इमान्दार थियौँ छौँ, हामी तपाईँहरूकै छोराछोरीको हैसियतले हामी अन्त गलत सम्झौता गर्नुभन्दा प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध जनसमुदायमा जानु, किनकि यो परिवर्तन जनताले ल्याएको हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताको बलले आएको, हामी जनतामै जानपर्छ भनेर आज हामी फेरि तपाईँहरूलाई गुहार भन्न आएका छौँ। तपाईँहरूको यो अपार जनसागरले के साबित गर्यो भने नेपाली जनताको सैद्धान्तिक राजनैतिक जागरण, नेपाली जनताको चेतना, नेपाली जनताको प्रतिक्रान्ति विरोधी विद्रोही भावना घटेको छैन। जुनसुकै किसिमको प्रतिगमनलाई परास्त गर्नको लागि नेपाली जनता अहिले पनि उत्तिकै दृढ छ जति 62-63 जनआन्दोलनमा थियो भन्ने देखिएको छ। यस अर्थमा म तपाईँहरूलाई फेरि सलाम भन्न चाहन्छु। आदरणीय जनसमुदाय, अहिले के हाम्रो प्रधानमन्त्रीले गरेको संसद विघटन अलि गहिरो कुरा छ, मलाई यो व्याख्या गर्ने समय छैन। गहिरोमा के भन्न चाहन्छु, उनले संसद गर्नै नपाइने, संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर विघटन
गरेको संसद मात्र होइन आदरणीय जनसमुदाय, उनले विघटन गरे संविधानलाई, उनले विघटन गरे संघीय लोकतान्त्रिक गणतन्त्रलाई, त्यति मात्रै होइन संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभाको संविधान नेपालको ऐतिहासिक शान्ति प्रक्रियासँग पनि जोडिएको छ। केपी ओलीले शान्ति प्रक्रिया पनि विघटन गर्न चाहेका छन्। खबरदार केपी प्रवृत्तिहरूलाई शान्ति प्रक्रिया विघटन गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्र विघटन गर्ने, संविधान विघटन गर्ने तानाशाहहरूलाई नेपाली जनताले छुट दिने छैनन्। आजको यो विशाल उपस्थिति त्यसको प्रमाण हो। आज देशैभरि जुन जागरण जनतामा देखिएको छ प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध, निरङ्कुशताका विरुद्ध र तानाशाहीका विरुद्ध, यसले देखाएको छ नेपाली जनता शान्ति, संविधान, लोकतन्त्र, गणतन्त्र र अनि विकास र समृद्धिको निम्ति आज पनि त्यत्तिकै जागरुक छन्, त्यत्तिकै प्रतिबद्ध छन्। दोस्रो, तेस्रो म के भन्न चाहन्छु भने, अहिले यो विघटनका विरुद्ध देशको कुनै पनि संविधानविद यो विघटन ठिक हो भन्ने मान्छे मैले चाहिँ देखेको छैन। के हिजोका पूर्व प्रधान न्यायाधीशजीहरू, संविधानविदहरू, कानुनविदहरू, लेखक, कलाकार, बुद्धिजीवीहरू, साहित्यकारहरू, नागरिक समाज, मानवाधिकारवादी, सबै सबै सम्पूर्ण पत्रकारहरू, मिडिया जगत सिँगै यो प्रतिगमनका विरुद्ध खडा भएको छ, सिँगै राष्ट्र खडा छ। हिजो 62-63 पनि नागरिक अगुवाहरूले खेलेको भूमिका इतिहासमा राम्रै स्थापित छ। अहिले पनि ती नागरिक अगुवाहरू यो प्रतिगमनका विरुद्ध खडा छन्। हिजो पत्रकारहरूले गणतन्त्रको पक्षमा, शान्ति प्रक्रियाको पक्षमा, शान्ति सम्झौताको पक्षमा र अनि संविधान सभाको पक्षमा पत्रकारहरूले खेलेको भूमिका इतिहासका अक्षरमा नमेटिने गरी लेखिएको छ। अहिले पनि पत्रकार जगत सिँगै यो विघटन र विसर्जनका विरुद्ध खडा छ। त्यसकारण यसले के साबित गर्छ भने, उनीहरूले भन्ने गरेको कुरा झुटो छ। अघि यहाँ कमरेहरूले राखिसक्नुभयो, घनश्यामजीदेखि माधवसम्म आइपुग्दा धेरै कुरा गइसकेको छ, म त्यतापट्टि धेरै जान चाहन्न। म के मात्रै भन्न चाहन्छु भने, यो सिँगै राष्ट्र फेरि एकजुट भएको छ। सबै विवेकशील, इमान्दार, राष्ट्रभक्त सबै समुदायहरू एक ठाउँमा केन्द्रित भएको छ र यो प्रतिगमनका विरुद्ध खडा भएको छ। यो कुरा आइ नै सकेको छ, म त्यसलाई धेरै भन्न चाहन्न कि केपीजी र केपी नजिकका मान्छेहरूले हामीले सेटिङ मिलाइसकेका छौँ भनेका छन् धेरै नै। उनीहरूको सेटिङलाई जनताको तागतले त्यो सेटिङ भत्काएर नयाँ सेटिङ, जनताको पक्षमा सेटिङ खडा हुन्छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। आजको यो सागर र देशैभरि देखा परेको विरोध प्रदर्शनहरू सबै ठुला सहरहरूमा, माधवजीले अहिले भर्खरै भन्नुभयो, हिजो मात्रै सुर्खेतमा र अस्ति पोखरा, अरू विभिन्न ठाउँ, नेपालगञ्ज, बर्दिया, सबैतिर देशैभरि जनताको जो सागर देखा परेको छ, यो आफैमा ऐतिहासिक छ र यसले त्यस्ता षड्यन्त्रकारी सेटिङ सिद्ध्याएर जनताको सेटिङ खडा हुँदैछ। जनताको सेटिङलाई कसैले नै भत्काउन सक्दैन। तर म के भन्न चाहन्छु भने, हामीले भनेका छौँ, हामी निर्वाचन आयोगमा नै पटक पटक गएका छौँ, भनेका छौँ, हाम्रो भरोसा छ, हामीले अदालतप्रति भरोसा गरेका छौँ, यो संघीय लोकतान्त्रिक गणतन्त्र पछिको, संविधान सभाबाट बनेको संविधान पछिको अदालत हो, निर्वाचन आयोग हो, संवैधानिक आयोग हो। केपीको सनकको भरमा, उनको निरङ्कुशतालाई कसैले पनि साथ दिन्छ भनेर हामीले भरोसा गर्दैनौँ। तर आज काठमाडौँका सडकमा उर्लेको जनसागर हाम्रो अदालतले पनि राम्रै देखेको छ, देख्छ। हाम्रो निर्वाचन आयोगले नै राम्रै देखेको छ, देख्छ। किनभने कुनै पनि ऐतिहासिक फैसलामा जनताको मानसिकता के छ, मनोविज्ञान के छ, जनताको भावना के छ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण फ्याक्टर हुने गरेको छ। त्यसकारण यो फ्याक्टरले जनताको जित सुनिश्चित गरेको छ भनेर म भन्न चाहन्छु। अझै पनि
अदालतका पूर्व प्रधान न्यायाधीशहरू न्यायाधीशहरू वकिलहरूले यो प्रतिगमन नै हो, संविधानमा हुँदै नभएको कुरा गरियो भन्दा तिनीहरूलाई गाली गर्ने, प्रधान न्यायाधीशहरूले वक्तव्य दिँदा तिनलाई गाली गर्ने, पत्रकारहरूले सत्यको पक्षमा लेख्दा तिनलाई गाली गर्ने, तिनलाई दबाब धम्की दिने। अहिले यो प्रदर्शनको सन्दर्भमा कर्मचारीहरू पेसाकर्मीहरू सहभागी हुनेहरूलाई रिकर्ड राख्ने अरे केपी ओलीका साइबर स्यालहरूले, घनश्यामजीको शब्द, साइबर स्यालले रिकर्ड राख्ने रे अनि कारवाही गर्ने भनेर धम्की दिएको मैले सुने। कर्मचारीहरू यहाँ खबरदार, कोही गयो भने को गयो जुलुसमा त्यसको रिकर्ड राख्ने अरे। अरू विभिन्न क्षेत्रमा काम गर्ने कर्मचारीहरू पेसाकर्मीहरू विभिन्न व्यवसायीहरूको नि रिकर्ड राख्ने अरे। म यो मञ्चबाट केपी र केपीजीको निरङ्कुश गुटलाई चुनौती दिन चाहन्छु, गरेर देखाऊ, एउटालाई छोएर देखाऊ, एउटालाई छोएर देखाऊ। र म सबै कर्मचारी साथीहरू, तपाईँहरूले हिजो गणतन्त्रको आन्दोलनमा जसरी सडकमा निक्लेर पार्टीहरू नागरिक समाजलाई साथ दिनुभयो र तपाईँ गौरवान्वित हुनुभयो, नडराउनुहोस्। तपाईँहरूलाई सिसिक्क रुल मात्रै हल्लियो भने पनि त्यसको संरक्षण हामी गर्नेछौँ। भोलिको सरकार फेरि पनि जनताको सरकार हो, छिटै जनताको सरकार आउनेवाला छ, त्यो सरकारले कारवाही त केपी ओली र त्यसको निरङ्कुश गुटलाई गर्नेछ, कर्मचारी र वीरहरूलाई होइन, जो लोकतन्त्र र गणतन्त्रको पक्षमा सामाजिक न्याय र समृद्धिको पक्षमा लडाइँ लड्नेलाई कारवाही। अनि संविधान ध्वस्त पार्ने, गणतन्त्र ध्वस्त पार्ने, उनको पछि लाग्ने देख्नु भएको छ नि अनुहार तपाईँहरूले, उनको पछि लाग्ने भने हिजो ज्ञानेका जो मान्छे छन् ती मान्छे दौड्या छन् अहिले, तपाईँहरूले यो नै थाहा पाउनु भएको छ नि केही केही। हिजो पूर्वमा माओवादी भनेका फुट्ने आउने जाने गरेका केही चाहिँ अहिले खरानी घसेर चिन्नै नसक्नु भएको छ। केपी के ओरिजिनल केपीका चाहिँ साइबर स्याल भन्दा यी भगौडाहरू चाहिँ त यति धेरै खरानी घसेको देखेर मलाई त लाजै लागेको छ। त्यस कारण यो चल्नेवाला छैन। कर्मचारी साथीहरू, तपाईँ ठुक्क भएर अगाडि बढ्नुहोस्, हामी हिसाब राख्छौँ। केपीले राखेको हिसाब मिल्नेवाला छैन, केपीले राखेको हिसाबको केही अर्थ हुनेवाला छैन। जो निरङ्कुशताका विरुद्ध गणतन्त्रका पक्ष लडाइँ लड्छ महान त्यही हुन्छ। अहिले संविधानको पक्षमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जो लड्छ महान त्यही हुन्छ। हामीले खोजेको के छ त अब म एक यही कुरा थोरै राखेर टुङ्ग्याउन चाहन्छु। हामीले पार्टी त्यस्तो बनाउन चाहेका छौँ जो सिद्धान्तमा आधारित होस्, मार्क्सवाद लेनिनवादमा साँचो अर्थमा आधारित पार्टी, त्यसको निर्देशनमा चल्ने पार्टी बनाउन चाहन्छौँ। हामी समाजवादप्रति इमान्दार, सामाजिक न्यायप्रति इमान्दार पार्टी बनाउन चाहन्छौँ। हामी जनवादी केन्द्रीयतामा चल्ने पार्टी बनाउन चाहन्छौँ। हामी संगठनात्मक विधि पद्धतिमा चल्ने पार्टी बनाउन चाहन्छौँ। हामी नेपाली जनतालाई खुसी दिनु, नेपाली जनता अझ श्रमजीवी जनतालाई राहत दिने सक्ने र त्यसको नेतृत्व गर्ने पार्टी बनाउन चाहन्छौँ। हामी सामाजिक न्याय सहित निजी सहकारीसँग राम्रो सहकार्य गरेर, सार्वजनिक क्षेत्रसँग सहकार्य गरेर समाजवादको नेपाली मोडेल बनाउन चाहन्छौँ। समाजवादको नेपाली मोडेल खडा गरेर विश्व सामु हामी देखाउन चाहेका छौँ। मैले जति बेला पार्टी एकताको प्रस्ताव लिएर, वाम गठबन्धनको प्रस्ताव लिएर तत्कालीन एमालेका अध्यक्ष केपी ओली कहाँ गएको थिएँ, मेरो सपना एउटा नयाँ नेपाल, अब संविधान बन्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, निर्वाचन पनि अब सम्पन्न हुन लाग्यो, अब चाहिँ देशमा राजनीतिक स्थायित्व बनाउने, विकासतिर लैजाने कम्युनिस्ट पार्टीले नै त्यही गर्न सक्छ भन्ने विश्वास लिएर अग्रिम प्रधानमन्त्री केपी ओलीलाई दिएर गरे पार्टी एकता हो। प्रधानमन्त्री नदिए भए त हुने रहन्छ पार्टी एकता? उनलाई त प्रधानमन्त्री बाहेक केही चाहिए रहन्छ? अहिले मलाई पो भन्छन् उल्टो,
उल्टो प्रचण्डलाई प्रधानमन्त्री चाहिए हुनाले किचलो गरेको भन्छन्। योभन्दा आठौँ आश्चर्य मैले अरू केही देख्दिनँ। हिजो संविधान बनाउँदा होस् या तर हाम्रो चिन्ता त यो देशलाई कसरी समृद्ध बनाउने, सुशासन दिने, नेपाली युवाहरूलाई कसरी रोजगारी सृष्टि गर्ने, उद्योग व्यवसाय फस्टाउने वातावरण कसरी बनाउने, राष्ट्रिय एकतालाई कसरी सुदृढ गर्ने, सबै जात जाति भाषा भाषी क्षेत्र समुदायलाई कसरी सामाजिक न्याय दिने, समावेशी समानुपातिक मान्यता अनुसार सबैको प्रतिनिधित्व सुनिश्चित गर्ने, हाम्रो त त्यहाँ चिन्ता हो। तपाईँहरूले घोषणा पत्र हेर्नुभयो भने यिनै कुरा लेखिएको छ, तपाईँहरूले पार्टीको राजनीति प्रतिवेदन हेर्नुभयो भने यिनै कुरा लेखिएको छ, तपाईँहरूले विधान हेर्नुभयो भने यिनै कुरा लेखिएको छ। तर केपी ओलीले एउटो पनि पालन गरेनन्, न सिद्धान्तको, न राजनीतिको, न सङ्गठनको, न विधिको, न विकासको निर्माणको, रेलको र पानी जहाजको हवाई कुरा गरेको छ। यहाँ चाहिँ COVID-19 कोरोनाले आक्रान्त नेपाली जनतालाई सबैलाई मिलाएर संरचना बनाऊ भन्दा व्यङ्ग कस्नेर त्यसै माथि भ्रष्टाचार गर्ने अनि हावा कुरा गरेर नेपाली जनतालाई ठग्ने जो काम भयो, हामी त्यस्तो चाहँदैनौँ, हामी त्यस्तो चाहँदैनौँ। मैले तपाईँहरूको अगाडि उभिएर नेपालभरि चुनावी अभियानको बेलामा भनेको छु, यो हामी अब जीवनको उत्तरार्धमा आइएको छ, 65-66 वर्ष पार भइसकेपछि त अब 8-10 वर्ष मात्रै हो हामीले सक्रिय जीवन बिताउने। मैले त भन्दा हिजो जनयुद्धको तयारी, जनयुद्ध, शान्ति प्रक्रिया, शान्ति सम्झौता, संविधान सभा, गणतन्त्र, यो सबैमा रूप भूमिका खेल्ने अवसर प्राप्त भयो। लड्दै लड्दै जाँदा धेरै क्षतिहरू भयो, धेरै शहीद भए, धेरै बेपत्ता भए, धेरै घाइते अपाङ्ग भए, गर्दै गर्दै जाँदा आफ्नै घरभित्र पनि छोरा मरे, छोरी मरे, अब मेरो अगाडि के बाँकी रह्यो त जीवनको सपना भन्दा अब नेपाल र नेपाली जनतालाई सामाजिक न्याय दिने, समृद्धि दिने, नयाँ मोडेलको समाजवाद दिने मेरो बाँकी जीवन यसैको निम्ति समर्पित छ भनेको थिएँ। तर प्यारा दिदीबहिनी दाजुभाइहरू, यो केपी ओली भन्ने कस्तो जातका मान्छे फेला पऱ्यो भने उनलाई अहिले एक नम्बर अपराधी नेपालको प्रचण्डै हो भन्ने लाग्छ, र उनको मिसन उनको अहिले एकमात्र मिसन के भएको छ, राजावादीसँग मिलेर होस्, दक्षिणपन्थीसँग मिलेर होस्, जोसँग मिलेर होस्, प्रचण्ड सिद्ध्याउने, प्रचण्ड सिद्ध्याउने, अनि माधवजी र मेरो बिचमा फाटो पार्ने, अनेक खालका केही छैन है, फाटो पार्ने अनेक षड्यन्त्रहरू भइराखेका छन्। मैले यो कुरा नजिकबाट हेरेको छु। माधवजीले भन्नुहुन्छ, आज त अलि अर्को भाषामा भन्नुभयो उहाँ, मैले बालुवा तारमा पुच्छर सिधा गर्ने, केपीजीको पुच्छर सिधा गर्ने भनेर तेल लागो लाई गरेँ, तर अब त्यो पुच्छर के गरी सिधा हुने थिएन, सिधा भएन पनि। त्यो काम हामी सबैले पनि गर्न खोज्यौँ, हुने कुरा थिएन। त्यसकारण अन्तत यो प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्नुको अर्को कुनै विकल्प थिएन, र यो सङ्घर्ष गर्न हामी तपाईँहरूसँगै आउनु पर्थ्यो, तपाईँहरू बिना यो सफल हुने कुरा थिएन। हामी एक दुईजना नेता मात्रैले पुरा गर्न सकेनौँ, मैले यसमा आत्मालोचना गरि नै सकेको छु, तर जनता साथमा भइसकेपछि फेरि इतिहासको कुनै पनि तागतले हामीलाई हराउन सक्दैन, यो कुरा पनि पटक पटक प्रमाणित भएको छ। मैले अहिले यो प्रतिगमनका विरुद्ध आवाज उठाउने सबै जनसमुदायप्रति हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु, र यो प्रक्रियामा यो प्रतिगमनै हो, यो असंवैधानिक नै हो, यो अलोकतान्त्रिक नै हो, यो स्वेच्छाचारी नै हो, यो निरङ्कुश नै हो भनेर आवाज उठाउने सबै संविधानविद, पूर्व प्रधान न्यायाधीशहरू, न्यायाधीशहरू सबैप्रति पनि म यो मञ्चबाट आभार प्रकट गर्न चाहन्छु। यो प्रतिगमन नै हो, यो देशलाई भड्खारोमा हाल्न खोजेकै हो, एउटा अराजकताको भुमरीमा लान खोजेकै हो भनेर निरन्तर लेख्ने, बोल्ने, छाप्ने
सबै पत्रकार साथीहरुप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो विशाल जनप्रदर्शनहरुलाई अनुशासित र व्यवस्थित बनाउन सहयोग गर्ने सबै सुरक्षाकर्मी सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु किनकि उहाँहरुले अहोरात्र खटेर यसलाई शान्तिपूर्ण व्यवस्थित र अनुशासित बनाउन मदत गर्नु भएको छ म उहाँहरु सबैलाई पनि धन्यवाद भन्न चाहन्छु ती सबै कर्मचारी र कर्मचारतन्त्रमा काम गर्ने सबै मित्रहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु जसले केपी ओलीको दबाब धम्की र प्रलोभनलाई छिचोने र त्यसको दबाब र धम्कीको अगाडि नझुकिकन यहाँ उपस्थित हुनुभएको छ र चुनौती दिनुभएको छ म उहाँहरूलाई पनि पार्टीको तर्फबाट धन्यवाद भन्न चाहन्छु हामी के देख्छौँ भने कोही पनि नेपाली जनता कोही पनि बुद्धिजीवी सांस्कृतिक कर्मी जसले यो शान्ति बनिराखोस् भनेर प्रतिगमनका विरुद्ध आवाज उठाउनु भएको छ ती सबै कलाकर्मी साहित्यकार नागरिक समाज मानवाधिकारवादी सबैलाई पनि म यो मञ्चबाट धन्यवाद दिन चाहन्छु अहिले माधवजीले भने जस्तै म समेत बसेर हामीले लिडरहरूले सुनेका छौँ पत्रकार र केही सम्पादकहरूले हामीलाई तपाईँहरूले खालि केपीलाई गाली गरेर मात्रै हुँदैन भन्ने कुरा हामीले राम्रोसँग महसुस गरेका छौँ हामीले हाम्रै कमजोरीको पनि समीक्षा गर्नुपर्छ हामीले आफूलाई सच्याउने कुरालाई पनि महत्त्वको साथ लिनुपर्छ भन्ने कुरा त्यो प्रतिबद्धता म फेरि दोहोऱ्याउन चाहन्छु मलाई के विश्वास छ भने यो देशमा फेरि युद्ध होस् फेरि हिंसा होस् फेरि अराजकता होस् फेरि आतंकको स्थिति बनोस् भन्ने कसैले पनि चाहेको छैन सम्मानित सर्वोच्च अदालतका हाम्रा सम्मानित न्यायाधीशजीहरू कोही पनि यो देशमा फेरि द्वन्द फेरि अराजकता फेरि हिंसा चाहनुहुन्छ भनेर म कल्पना पनि गर्न सक्दिनँ तर यदि केपी ओलीको निरङ्कुश केपी ओलीको स्वेच्छाचारी कदमलाई सही ठहर्याउने काम भयो भने म त अब फेरि युद्धमा जाने कुरा पनि छैन फेरि हिंसाको कुरा पनि छैन शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धामा कमिटमेन्टको साथ तिन तिनवटा चुनाव हामी लडिसक्यौँ यहाँ म त्यो भाषा मेरो छैन शान्तिपूर्ण नै हो यदि त्यसो भयो भने शान्तिपूर्ण रूपले यसरी नै जनता लाखौँ लाख जनता निरन्तर सडकमा अपिल गरेर भए पनि गल्ती सच्याउने निरङ्कुशता सच्याउनेमा त मेरो निरन्तर प्रयास भइ नै राख्छ तर त्यस्तो केपीलाई केपीको निरङ्कुशतालाई प्रोत्साहित गर्ने काम भयो भने नेपालको शान्ति प्रक्रिया डिरेल हुन्छ भन्ने मलाई ठुलो चिन्ता छ म बडो गम्भीर शब्दमा म सबैलाई अपिल गर्न चाहन्छु यो देशलाई बर्बाद हुने बाटोमा हामी कसैले कुनै कारणले पनि लाने भूमिका नखेलौँ